साथीहरु यो भन्दा प्रिभियस भिडियोमा हामीले क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 3 सम्म सोल्भ गर्यौं। अब आजको यो भिडियोमा 4 नम्बर देखि 5 नम्बरसम्म म सोल्भ गर्नेछु। सो आजको यो भिडियोमा तपाईहरुलाई म स्वागत गर्दछु। वेलकम टु माई भिडियो। सो आज म 4 नम्बर देखि 5 नम्बरसम्म सोल्भ गर्नेछु र म के गर्छु क्वेशन नम्बर 1 देखि 3 सम्म जुन भिडियो छ र थ्योरी वाला भिडियो छ जुनमा मैले सबै थ्योरी कभर गरेको छु एप्लिकेसन अफ डेरिभेटिभ को। जस्तै प्रोसिड्युर मेन त हाम्रो प्रोसिड्युर छ हाउ टु फाइन्ड एब्सोल्युट म्याक्सिमम, लोकल म्याक्सिमा, लोकल मिनिमा, इन्क्रिजिङ डिक्रिजिङ फंक्सन यो कसरी निकाल्ने सबै प्रोसिड्युर मैले थ्योरी वाला भिडियोमा डिस्कस गरेको छु। त्यो भिडियो मैले त्यो भिडियोको लिंक पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। एन्ड क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 3 सम्म जुन मैले सोल्भ गरेको छु त्यो भिडियोको लिंक पनि के छ त डिस्क्रिप्सन बक्समा छ, त्यो गएर हेर्नु होला है त। यदि समस्या छ भने, यदि छैन भने यो भिडियो हेर्दा पनि कन्टिन्यू गर्दा पनि हुन्छ ल। अब हेरौँ त्यसमा के भनेको छ, फाइन्ड द एब्सोल्युट म्याक्सिमम एन्ड एब्सोल्युट मिनिमम भ्यालु अफ द फ्लोइङ फंक्सन अन द गिवन इन्टरभल। एन्ड एब्सोल्युट म्याक्सिमम एन्ड एब्सोल्युट मिनिमम को मैले प्रोसिड्युर पनि भनेको छु कि हाउ टु फाइन्ड एब्सोल्युट म्याक्सिमम एन्ड एब्सोल्युट मिनिमम भ्यालु त कसरी फाइन्ड गर्ने। सो फर्स्टमा त हामीले के गर्नु पर्यो त फर्स्ट डेरिभेटिभ फाइन्ड गर्नु पर्यो। त्यसपछि स्टेशनरी पोइन्ट निकाल्नु पर्यो। के निकाल्नु पर्यो त स्टेशनरी पोइन्ट निकाल्नु पर्यो। स्टेशनरी पोइन्ट भनेको के हो, जहाँ फर्स्ट डेरिभेटिभ 0 हुन्छ। सो फर्स्ट डेरिभेटिभलाई 0 गरेर त्यहाँबाट हामी x को भ्यालु निकाल्छौं। एन्ड x को भ्यालु के गर्छौं त यो फंक्सनमा राखेर चेक गर्छौं। जुन फंक्सनल भ्यालु सबभन्दा ठूलो हुन्छ हैन, x को भ्यालु राख्दाखेरि यो फंक्सनमा राख्दाखेरि जसले सबभन्दा ठूलो भ्यालु दिन्छ त्यो के हुन्छ त एब्सोल्युट म्याक्सिमम। एन्ड जसले सबभन्दा सानो भ्यालु दिन्छ त्यो के हुन्छ त एब्सोल्युट मिनिमम है त। सो अब सो यसको मतलब म के गर्छु त क्वेशन सोल्भ गर्नेमा बताउँछु। सो पहिला फर्स्टमा म के गरौँ त, फर्स्टमा म सोलुसन गर्छु है त। सो सोलुसन we have फर हामीसित के छ त फंक्सन के छ त 3x स्क्वायर माइनस 6x प्लस 4 छ। त we know that differentiating both side with respect to के त x। so therefore के हुन्छ हेर्नु त f प्राइम x इज इक्वल्स टु के हुन्छ 3 2 जा 6x माइनस 6 हैन। यो फंक्सनको डेरिभेटिभ त त्यही हुन्छ। अब हामीलाई के निकाल्नु पर्छ, we know हामीलाई के थाहा छ, we know फंक्सनल भ्यालु हामीलाई चाहियो। के चाहियो त फंक्सनल भ्यालु चाहियो। सो देयरफोर we know at स्टेशनरी पोइन्ट। सो देयरफोर फंक्सनल भ्यालु लिनका लागि त स्टेशनरी पोइन्टबाट x को भ्यालु निकाल्नु पर्यो। सो एट स्टेशनरी पोइन्ट के हुन्छ त फर्स्ट डेरिभेटिभ इज इक्वल्स टु 0। सो फर्स्ट डेरिभेटिभ हामीसित के छ 6x माइनस 6 इज इक्वल्स टु 0। अब और 6x इज इक्वल्स टु 6। सो देयरफोर x इज इक्वल्स टु कति आयो त 1 आयो। अब हामीसित x इज इक्वल्स टु 1 मात्रै आयो, तर 1 हेरौँ त यो इन्टरभलको मतलब के छ कि हेर्नु है त। सो क्लोज्ड इन्टरभलको मतलब के छ मैले फर्स्ट भिडियोमा भनिदिएको छु हैन। सो हेर्नु त अब यो क्लोज्ड इन्टरभलको मतलब के हुन्छ, इन्क्लुडिङ यो र यो इन्क्लुड गरेर पनि। अब हेर्नु त जुन यो x को भ्यालु 1 आयो त्यो त यो फंक्सनल भ्यालु भित्र पर्छ कि पर्दैन, पर्छ। जस्तै के भयो हेर्नु त यो 0 भयो, यो -1 भयो, यो 1 भयो, 2 भयो। अब हामीले के छ त 1 -1 र 2 लाई इन्क्लुड गर्न भनेको यो के हुन्छ त सलिड सर्कल हुन्छ। सो यो भयो। सो हेर्नु त यो बीचमा के पर्छ त 1 पनि पर्छ। सो हामी कुन कुन भ्यालुमा चेक गर्छौं त -1 मा पनि चेक गर्छौं, 1 मा पनि चेक गर्छौं र 2 मा पनि चेक गर्छौं। र जसले सबभन्दा ठूलो भ्यालु दिन्छ त्यही के हुन्छ त एब्सोल्युट म्याक्सिमम हुन्छ। एन्ड जसले सानो भ्यालु दिन्छ त्यही के हुन्छ त एब्सोल्युट मिनिमम हुन्छ है त। सो यति भयो, इन्टरभलको मतलब त्यो छ हैन। अब म के गर्छु त अब एट केमा चेक गर्छु, फर्स्ट एट के छ त यहाँबाट स्टार्ट गर्छु। त्यसपछि जुन फंक्सनल भ्यालु आएको छ त्यहाँ त्यसमा र त्यसपछि केमा त 2 मा। सो फर्स्टमा हामी के गरौँ त एट x इज इक्वल्स टु -1 एट x इज इक्वल्स टु -1 f अफ -1 इज इक्वल्स टु कति हुन्छ हेर्नु त f अफ -1 इज इक्वल्स टु 3 -1 को स्क्वायर माइनस 6 इन्टु -1 प्लस के छ त 4। अब हेरौँ त इज इक्वल्स टु के हुन्छ 3 -1 को स्क्वायर भनेको 1 हुन्छ, माइनस के भयो त +6 एन्ड प्लस के भयो त 4। सो देयरफोर के हुन्छ 13 हुन्छ। यो के भयो त एट x इक्वल्स टु -1 मा के आयो त फंक्सनल भ्यालु 13 आयो। अब एट के त एट x इज इक्वल्स टु 1 मा, एट x इज इक्वल्स टु 1 मा। सो f अफ 1 इज इक्वल्स टु यसमा एट x इक्वल्स टु 1 मा। सो के हुन्छ हेर्नु त 3 एन्ड 1 को स्क्वायर माइनस 6 इन्टु 1 प्लस के छ त 4। अब हेरौँ त 3 - 6 + 4 सो कति भयो त
4 प्लस 3 भनेको 7 7 माइनस 6 भनेको कति भयो त 1 भयो ल ठिक छ यति भयो। अब हामी के निकालौँ त अब एट कति त एट एक्स इज इक्वल्स टु 2 यो 2 मा पनि निकाल्नु पर्यो सो एट एक्स इक्वल्स टु 2 अब एफ अफ 2 इज इक्वल्स टु हामी के राख्छौँ फंक्सनमा 2 भ्यालु राख्छौँ सो के 2 को स्क्वायर माइनस 6 इन्टु 2 एन्ड प्लस के भयो त 4 सो देयरफोर के हुन्छ 3 इन्टु 4 माइनस 12 प्लस 4 सो हेर्नु त 3 4 जा 12 माइनस 12 प्लस 4 सो देयरफोर 12 क्यान्सल भइसकेपछि के भयो त 4 भयो सो देयरफोर सबभन्दा ठुलो केमा छ त यसमा सबभन्दा सानो के छ त यसमा सो देयरफोर के भन्न सकिन्छ हेरौँ त अलिकता म सानो लाइन ड्र गर्छु ल सो देयरफोर के भन्न सकिन्छ यही साइड लेखौँ न के हुन्छ सो देयरफोर के भन्न सकिन्छ त द एब्सोल्युट म्याक्सिमम भ्यालु इज इक्वल्स टु कति भयो त 13 एन्ड सो देयरफोर द के त एब्सोल्युट मिनिमम भ्यालु इज इक्वल्स टु कति हुन्छ त द एब्सोल्युट मिनिमम भ्यालु इज इक्वल्स टु कति हुन्छ त कति छ हाम्रो त हेर्नु त कति छ सबभन्दा सानो भ्यालु त 1 छ सो देयरफोर के हुन्छ त 1 एन्ड द्याट इज यो के भयो त एन्सर भयो है त सो यसरी गर्नु होला सो फर्स्टमा हामीलाई के सबैमा के चाहिन्छ त प्रोसिजर थाहा हुनु पर्यो यसको प्रोसिजर के भयो त फर्स्टमा त्यो फंक्सनको डेरिभेटिभ फाइन्ड गर्ने त्यसपछि एट स्टेसनरी पोइन्टबाट हामीले फर्स्ट डेरिभेटिभलाई 0 गरेर x को भ्यालु निकाल्छौँ र त्यो x को भ्यालु र हाम्रो इन्टरभलमा भएको जुन के हुन्छ त इन्टरभलमा भएको पोइन्टहरू त्यो सबै माथि हामी चेक गर्छौँ जसमा सबभन्दा ठुलो भ्यालु आउँछ त्यही के हुन्छ त एब्सोल्युट म्याक्सिमम हुन्छ एन्ड जुन पोइन्टमा के हुन्छ सबभन्दा सानो भ्यालु आउँछ त्यो के हुन्छ त एब्सोल्युट मिनिमम भ्यालु हुन्छ है त सो अब नेक्स्टमा हेरौँ त अब नेक्स्टमा म सरल सोल्भ गरिदिन्छु हेर्नु त फर्स्ट क्वेसनमा म बुझाइदिएँ सो सोलुसन वी हेभ के छ हेर्नु त एफ अफ एक्स इज इक्वल्स टु के छ हामीसित एफ अफ एक्स इज इक्वल्स टु 2x क्युब माइनस 9x स्क्वायर सो देयरफोर अब डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त x गर्नु पर्यो हैन सो देयरफोर के हुन्छ हेर्नु त f प्राइम x फर्स्ट डेरिभेटिभ हाम्रो के कति 3 2 जा 6x स्क्वायर डेरिभेटिभ त गर्न आउँछ एन्ड 9 एन्ड x स्क्वायर को डेरिभेटिभ 2x सो देयरफोर के हुन्छ त 18x यति भयो अब वी नो हैन हामीलाई के थाहा छ वी नो एट स्टेसनरी पोइन्ट वी नो एट सबै प्रोसिजर थाहा राख्नु होला है त वी नो एट स्टेसनरी पोइन्ट के हुन्छ त f प्राइम x इज इक्वल्स टु 0 हुन्छ अब और के हुन्छ हेर्नु त 6x स्क्वायर माइनस 18x इज इक्वल्स टु 0 अब म के गर्छु त 6x कमन लिन्छु भने केमा के हुन्छ त x माइनस 3 इज इक्वल्स टु 0 हुन्छ अब आइदर और गर्नु पर्यो हैन किनभने दुई ठाउँमा x छ सो आइदर 6x इज इक्वल्स टु 0 सो देयरफोर x इज इक्वल्स टु 0 एन्ड अर्को और के त x माइनस 3 इज इक्वल्स टु 0 x इज इक्वल्स टु कति हुन्छ त 3 हुन्छ यति आयो हैन अब हामीले के त x इज इक्वल्स टु 0 मा हेर्नु त यो इन्टरभल भित्र त 2 र 3 पर्छ सो देयरफोर फर्स्टमा हामी -2 मा गर्छौं हेर्नु त यसो लाइन ड्र गर्दाखेरि फर्स्टमा 0 1 2 3 4 आयो त्यसपछि -1 -2 हेर्नु त 0 र 3 जुन हाम्रो आको छ 0 र 3 त्यो के छ त -2 र 4 को बीचमा छ सो देयरफोर स्टार्टिङ कहाँबाट गर्ने त यहाँबाट स्टार्ट गरे लेफ्ट टु राइट जाने सो फर्स्टमा के आयो त -2 त्यसपछि 0 आउँछ त्यसपछि 3 आउँछ त्यसपछि 4 आउँछ सो यसरी गर्नु होला हैन ल ठीक छ त्यसपछि फर्स्टमा हामी कुन भ्यालुमा चेक गरौँ त -2 इन्टरभल भित्र फर्स्टमा के छ त -2 सो देयरफोर के हेरौँ त at x is equals to के त -2 at x equals to -2 f of -2 is equals to कति हुन्छ फंक्सन के छ हाम्रो 2 एन्ड -2 को क्युब -9 एन्ड -2 को स्क्वायर यति भयो हैन ल ठीक छ सो 2 इन्टु -2 को क्युब भनेको के हुन्छ त -8 हुन्छ -9 इन्टु -2 को स्क्वायर भनेको 4 हुन्छ सो यो के भयो -16 माइनस कति भयो त 9 4 जा 36 सो यो कति भयो त -52 कति भयो त -52 भयो हैन एकचोटी म चेक गरिहाल्छु 52 नै होला हैन हेर्नु त कति भयो त 36 + 16
36 प्लस 16 भने कति भयो त 52 नै भयो ल ठिक छ यति भयो अब एट एक्स इक्वल्स टु कतिमा चेक गर्नु पर्यो त एट एक्स इक्वल्स टु कतिमा चेक गर्नु पर्यो त एट एक्स इक्वल्स टु 0 मा चेक गर्नु पर्यो एट एक्स इक्वल्स टु 0 एफ अफ 0 इज इक्वल्स टु के हुन्छ हेर्नु त एफ अफ 0 इज इक्वल्स टु कति हुन्छ हैन जस्तै 2 0 को क्युब माइनस 9 0 को स्क्वायर यो सबै के हुन्छ त 0 नै हुन्छ एउटा यो भयो अब एट एक्स इक्वल्स टु केमा चेक गर्नुपर्छ त एट एक्स इक्वल्स टु केमा चेक गर्नुपर्छ त 3 मा सो एफ अफ 3 इज इक्वल्स टु कति हुन्छ हेर्नु त 2 इन्टु 3 को क्युब माइनस 9 इन्टु 3 को स्क्वायर सो देयरफोर के हुन्छ हेर्नु त 2 इन्टु 3 को क्युब भने कति हुन्छ 27 माइनस 9 इन्टु 9 सो देयरफोर यो कति भयो 27 इन्टु 2 भनेको 54 माइनस के हुन्छ त 81 सो 54 माइनस 81 गर्दाखेरि कति हुन्छ 54 माइनस 81 गर्दाखेरि कति हुन्छ त माइनस 27 हुन्छ कति हुन्छ त माइनस 27 हुन्छ ल ठिक छ यति भयो हैन अब एट एक्स इक्वल्स टु केमा चेक गर्नुपर्छ त अब एट एक्स इज इक्वल्स टु केमा चेक गर्नुपर्छ त 4 मा सो देयरफोर एफ अफ 4 इज इक्वल्स टु कति हुन्छ त 2 इन्टु 4 को क्युब माइनस 9 इन्टु 4 को स्क्वायर सो देयरफोर 2 इन्टु 4 को क्युब भनेको के हुन्छ त 64 माइनस 9 इन्टु 4 को स्क्वायर भनेको 16 सो देयरफोर 2 इन्टु 64 भनेको के हुन्छ 128 माइनस के हुन्छ हेर्नु त 16 इन्टु 9 भनेको कति हुन्छ त 16 इन्टु 9 भनेको 144 हुन्छ कति हुन्छ त 144 एन्ड माइनस 128 गर्दाखेरि कति हुन्छ त माइनस 16 हुन्छ के हुन्छ त माइनस 16 हुन्छ है त सो अब हेरौँ है त सो सबभन्दा ठुलो भ्यालु कहाँ छ र सबभन्दा सानो भ्यालु कहाँ छ सो यसो हेर्दाखेरि हेर्नु त लेफ्ट टु राइट जाँदाखेरि इन्क्रिज हुन्छ भनेको यो 0 भयो यो 1 भयो यो 2 भयो 3 भयो 4 भयो यो -1 भयो -2 भयो -3 भयो भनेको यसरी जाँदाखेरि के हुन्छ त भ्यालु बढ्दै जान्छ भनेको यो भन्दा ठुलो के त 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 यो भनेको माइनसमा जस्तै माइनसलाई छोडिदिनुस् जति न्युमेरिकल भ्यालु ठुलो हुन्छ नि त्यसको अगाडि यो माइनस छ भने त्यति सानो भ्यालु हुन्छ जस्तै के छ 3 छ एन्ड 2 छ अहिले के छ त पोजिटिभ छ भने 3 ठुलो छ र 2 के छ त सानो छ तर म के गर्दिन्छु यो माइनस साइन लगाइदिन्छु भने के हुन्छ यो -2 ठुलो हुन्छ र -3 के हुन्छ त सानो हुन्छ -2 के हुन्छ ठुलो हुन्छ एन्ड -3 के हुन्छ त सानो हुन्छ सो यसो हेर्दाखेरि सबभन्दा ठुलो भ्यालु के हो त सबभन्दा ठुलो भ्यालु के हो त 0 सबभन्दा ठुलो भ्यालु के हो त 0 एन्ड सबभन्दा सानो भ्यालु के हो त -52 सबभन्दा सानो भ्यालु के हो त -52 हो है त सबभन्दा ठुलो भ्यालु के हो त 0 एन्ड सबभन्दा सानो भ्यालु के हो त -52 हो सबभन्दा सानो भ्यालु के हो त -52 हो सो देयरफोर के भन्न सकिन्छ हेर्नु त सो देयरफोर के भन्न सकिन्छ त त्यसरी म लेख्दिन्छु सो देयरफोर द एब्सोल्युट maximum value is equals to के हुन्छ त 0 and so therefore the absolute minimum value is equals to के हुन्छ त -52 हुन्छ सो यही के भयो त यसको एन्सर भयो है त ल अब नेक्स्ट मा जाउँ त के छ सो हेर्नु त यसमा पनि हामीले के निकाल्नु पर्छ त प्रोसिड्युर अनुसार त फर्स्टमा हामी लेख्नु पर्यो सोलुसन वी हेभ हामीसित के छ त एफ अफ एक्स इज इक्वल्स टु के छ त x³ माइनस 6x² प्लस के भयो त 9x भयो ल ठिक छ यति भयो अब हामीले के निकाल्नु पर्छ त डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के निकाल्नु पर्छ त x निकाल्नु पर्छ सो देयरफोर एफ अफ एक्स इज इक्वल्स टु के हुन्छ त x³ को डेरिभेटिभ 3x² माइनस 6x² को डेरिभेटिभ के हुन्छ त 12x प्लस 9x को डेरिभेटिभ के हुन्छ त 9 हुन्छ अब हामीलाई के थाहा छ वी नो एट स्टेशनरी पोइन्ट वी नो एट के त स्टेशनरी पोइन्ट वी नो एट के त स्टेशनरी पोइन्ट के हुन्छ त फर्स्ट डेरिभेटिभ हाम्रो के हुन्छ त 0 हुन्छ अब और फर्स्ट डेरिभेटिभ हाम्रो के छ त 3x² माइनस 12x प्लस 9 इज इक्वल्स टु 0 अब 3 म कमन लिएर फाल्दिन्छु भने बाँकी के हुन्छ x² माइनस 4x प्लस 3 इज इक्वल्स टु के हुन्छ त 0 हुन्छ अब यसलाई फ्याक्टराइज गर्दाखेरि x² माइनस 3x माइनस x प्लस 3 इज इक्वल्स टु के हुन्छ त 0 हुन्छ
अब x म कमन लिन्छु भने x -3 -1 कमन लिन्छु भने x -3 इजिकल्स टु के भयो 0। अब बाँकी के हुन्छ त x -3 एन्ड x -1 इजिकल्स टु के भयो त 0 भयो। ल ठिक छ, यति भयो। अब हामी के गरौँ त आइदर अर गरौँ हैन, आइदर एन्ड के त अर, आइदर के त x -3 इजिकल्स टु 0 देन x इजिकल्स टु 3 और x -1 इज इक्वल्स टु 0 सो देयरफोर x इज इक्वल्स टु के भयो त 1 भयो। ल ठिक छ, अब हामी कुन कुन पोइन्टमा चेक गर्छौं त हेर्नु त जे 1 र 3 के त यो इन्टरभलमा पर्छ। सो फर्स्टमा हामी के फर्स्टमा हेर्दाखेरि सबभन्दा पहिला के आउँछ, सबभन्दा पहिला 0 आउँछ, त्यसपछि 1 आउँछ, त्यसपछि 3 आउँछ, त्यसपछि के आउँछ त 5 आउँछ। सबभन्दा पहिला के आउँछ त यो 0 आउँछ इन्टरभलमा, त्यसपछि के आउँछ त 1 आउँछ। नत्र यसो चेक गर्दाखेरि 0 1 2 3 4 एन्ड 5 हेर्नु त सबभन्दा पहिला के आयो त 0 छ, त्यसपछि के आयो त 1 आयो, त्यसपछि के आउँछ त त्यसपछि 3 आउँछ, त्यसपछि के आउँछ त 5 आउँछ। सो यसो के गर्नु होला त नम्बर लाइनमा यसो ड्र गरेर हेर्नु होला, सबभन्दा पहिला के आउँछ त्यो त आफै बुझिहाल्नुहुन्छ तपाईँहरूले। सो फर्स्टमा एट केमा जे गरौँ त एट x इज इक्वल्स टु 0 मा चेक गरौँ। सो हेर्नु त एफ अफ 0 राख्छु भने के हुन्छ हेर्नु त 0 को क्युब माइनस 6 इन्टु 0 को स्क्वायर प्लस 9 इन्टु 0 यो द्याट अल गिभ्स के त 0। ल ठिक छ, अब एट के त अब एट x इज इक्वल्स टु 1 मा चेक गरौँ। सो एफ अफ 1 इज इक्वल्स टु के हुन्छ हेर्नु त 1 को क्युब माइनस 6 इन्टु 1 को स्क्वायर प्लस 9 इन्टु 1 द्याट अल गिभ्स वाट 1 माइनस 6 प्लस 9 हैन, 1 माइनस 6 प्लस 9 द्याट अल गिभ्स वाट 9 प्लस 1 10, 10 माइनस 6 भनेको 4। ल ठिक छ, यति भयो। अब एट x इज इक्वल्स टु केमा चेक गरौँ त 3 मा। सो देयरफोर एफ अफ 3 इज इक्वल्स टु कति हुन्छ, एफ अफ 3 इज इक्वल्स टु कति हुन्छ हेर्नु त 3 को क्युब माइनस 6 इन्टु 3 को स्क्वायर प्लस 9 इन्टु के त 3। ल ठिक छ, यति भयो। अब यो कति हुन्छ त 3 को क्युब भनेको 27 माइनस 6 इन्टु 3 को स्क्वायर भनेको 9 प्लस 9 3 जा के हुन्छ त 27 हुन्छ। ल ठिक छ, अब 27 प्लस 27 कति हुन्छ त 54 माइनस 9 6 जा के हुन्छ त 54। यो पनि के भयो त 0 नै भयो। यो पनि के भयो त फङ्सनल भ्यालुमा राख्दाखेरि 0 नै भयो। मिस्टेक छ कि छैन? ल 3 को स्क्वायर बनेको 3 को क्युब बनेको 27 माइनस 9 6 जा 54 प्लस 9 3 जा 27 यति भयो। ल ठिक छ, यो पनि के आयो त 0 नै आयो। ल ठिक छ, अब एफ अफ के निकालौँ त अब एफ अफ 5 हैन, के छ त एफ अफ 5 छ। सो देयरफोर एफ अफ 5 इज इक्वल्स टु के हुन्छ त 5 को क्युब माइनस 6 इन्टु 5 को स्क्वायर प्लस 9 इन्टु के त 5। सो देयरफोर के हुन्छ हेर्नु त यो कति हुन्छ त 5 को क्युब भनेको 125 माइनस 6 इन्टु कति हुन्छ त 25 प्लस 9 5 जा कति हुन्छ 45। सो देयरफोर हेर्नु त 125 प्लस 45 माइनस कति हुन्छ 25 6 जा कति हुन्छ 150 हैन, एकचोटि चेक गरौँ 100 कति भयो त 150 भयो। अब हेरौँ त 125 प्लस कति हुन्छ 125 प्लस 45 माइनस 150 गर्दाखेरि 20 भयो। सो यो कति आयो त 20 आयो। अब हेरौँ त सबभन्दा ठुलो भ्यालु कहाँ छ हैन, सबभन्दा ठुलो भ्यालु के छ त सबभन्दा ठुलो भ्यालु त के भयो त सबभन्दा ठुलो भ्यालु त यो 20 भयो। एन्ड सबभन्दा सानो भ्यालु कति भयो त सबभन्दा सानो भ्यालु त 0 भयो। सबभन्दा सानो भ्यालु के भयो त 0 भयो। सो देयरफोर के लेख्न सकिन्छ हेर्नु त सो देयरफोर के लेख्न सकिन्छ सो देयरफोर के लेख्न the absolute maximum value is equals to के त 20 and the absolute minimum value is equals to के हुन्छ त 0 and यही के भयो त यसको एन्सर भयो है त। ल हेर्नु त कति इजिली एन्सर आयो हैन। सो कन्सेप्ट थाहा राख्नु होला एन्ड प्रोसिजर थाहा राख्नु होला, इजी छ है त। ल अब नेक्स्टमा जाउँ त के छ ल अब यसमा हेरौँ त के छ सोलुसन फर्स्टमा हाम्रो के छ त फर्स्टमा सोलुसन वी हेभ लेखौँ सोलुसन वी हेभ। सो फर्स्टमा हाम्रो के लेख्नु पर्छ त फङ्सन के छ त 2x क्युब माइनस 15x स्क्वायर प्लस 36x प्लस 10 यति भयो। अब डिफ्रेन्सिएटिङ के त डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु के त x। सो देयरफोर हेर्नु त विथ रेस्पेक्ट टु सो यसको डेरिभेटिभ कति हुन्छ त 3 2 जा 6x स्क्वायर माइनस 15 2 जा 30x प्लस के हुन्छ त 36 हैन, डेरिभेटिभ गरेर त आउँछ। सो देयरफोर अब हामी के निकालौँ त स्टेसनरी पोइन्ट। सो वी नो
we know at a stationary point, we know at a stationary point, we know at a stationary के त we know at a stationary point फर्स्ट डेरिभेटिभ हाम्रो के हुन्छ त फर्स्ट डेरिभेटिभ के हुन्छ त 0 सो फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त 6x² माइनस 30x प्लस 36 इज इक्वल्स टू 0 अब और 6 कमा लिएर फालिदिन्छु भने के हुन्छ x² माइनस 5x प्लस 6 इज इक्वल्स टू के हुन्छ 0 अब यसको फ्याक्टराइज गर्नु त के हुन्छ x² माइनस 3x minus 2x plus 6 is equals to 0 अब और x कमा लिन्छु भने x minus 3 minus 2 कमा लिन्छु भने x minus 3 is equals to 0 अब और x minus 3 and x minus 2 is equals to 0 भयो अब आइदर और गरौँ अब के गरौँ त अब आइदर और गरौँ either x minus 3 is equals to 0 x is equals to 3 and or x minus 2 is equals to 0 x is equals to के आयो त 2 आयो अब हेरौँ त यो 1 2 र 3 के छ त यो इन्टरभलमा पढिरहेछ सो देयरफोर फर्स्टमा के आउँछ त 1 आउँछ त्यसपछि 2 त्यसपछि 3 त्यसपछि 4 यो त थाहा नै छ हैन ल सो अब एट के त एट x is equals to 1 सो f of 1 is equals to के हुन्छ हेर्नु त 2 into 1 को क्यूब माइनस 15 into 1 को स्क्वायर प्लस 36 into 1 प्लस 10 अब कति हुन्छ हेर्नु त इज इक्वल्स टु 2 माइनस 15 प्लस 36 प्लस 10 अब हेर्नु त 2 अब एकैचोटि म क्यालकुलेटरमा गरिदिन्छु हेर्नु त 2 माइनस 15 प्लस 36 एन्ड प्लस कति छ त 10 सो देयरफोर कति आयो त 33 आयो कति आयो त 33 आयो कति आयो त यो 33 आयो ल ठीक छ अब एट x इज इक्वल्स टु केमा चेक गरौँ एट x इज इक्वल्स टु 2 मा चेक गरौँ सो f अफ 2 इज इक्वल्स टु कति हुन्छ हेर्नु त 2 into 2 को क्यूब माइनस 15 into 2 को स्क्वायर प्लस 36 into 2 प्लस के त 10 सो देयरफोर कति भयो हेर्नु त 2 into 8 माइनस 15 into 4 प्लस 36 into 2 भनेको कति भयो त 72 भयो एन्ड प्लस 10 सो देयरफोर यो कति भयो 16 माइनस 5 4 जा 60 एन्ड प्लस 72 प्लस कति भयो त 10 भयो एकैचोटिमा क्यालकुलेटरमा जोडिदिन्छु 16 प्लस 72 प्लस 10 माइनस 60 सो देयरफोर कति आयो त 38 आयो सो देयरफोर कति आयो त यो 38 आयो ल ठीक छ f अफ 2 मा यति आयो अब f के निकालौँ त एट x इक्वल्स टु 3 मा निकालौँ सो केमा निकालौँ त एट x इज इक्वल्स टु 3 मा निकालौँ सो f अफ 3 इज इक्वल्स टु कति छ त फंक्सन 2x क्यूब माइनस 15x स्क्वायर भनेको 2x क्यूब माइनस 15x स्क्वायर एन्ड अरु के छ त 36x प्लस 36 into 3 प्लस अरु के छ त प्लस 10 एन्ड प्लस 10 सो देयरफोर हेर्नु त 2 into 27 माइनस 15 into 9 प्लस 36 into 3 प्लस 10 सो देयरफोर हेर्नु त कति हुन्छ यो 54 हुन्छ 2 into 27 भनेको 54 माइनस 59 जा 135 प्लस 36 3 जा के हुन्छ त 108 हुन्छ प्लस यो के भयो त 10 भयो सो देयरफोर सबैले जोड दियौं 54 प्लस 108 प्लस 108 प्लस 10 माइनस कति त 135 सो कति आयो त 37 आयो कति आयो त 37 आयो ल ठीक छ अब एट के त अब एट x इक्वल्स टु कति छ त अब एट x इक्वल्स टु इन्टरभलमा त 4 छ 4 भयो सो देयरफोर अब f अफ 4 इज इक्वल्स टु के निकालौँ त 2 4 को क्यूब माइनस 15 into 4 को स्क्वायर प्लस 36 into 4 प्लस 10 सो इज इक्वल्स टु के हुन्छ त 2 into यो के हुन्छ त 64 माइनस 15 into 16 4 को स्क्वायर भनेको 16 प्लस 36 into 4 प्लस के हुन्छ त 100 सरी 10 भयो ल अब जोड दिउँ त कति हुन्छ 2 into 64 भनेको 128 माइनस 15 into 16 भनेको कति हुन्छ 15 into 16 भनेको कति हुन्छ 240 हुन्छ कति हुन्छ त 240 प्लस 36 into 4 भनेको 36 into 4 भनेको कति हुन्छ त 36 into 4 भनेको 144 कति भयो त 144 प्लस के भयो त 10 भयो अब सबैलाई जोड दिउँ 128 प्लस 144 प्लस 10 माइनस 240 कति आयो त 42 आयो कति आयो त 42 आयो अब हेरौँ त सबभन्दा ठुलो भ्यालु के छ त यसमा आको भ्यालु कति छ त 33 छ यसमा 38 छ
एन्ड यसमा कति छ त 37 छ एन्ड यो के छ त 42 सो देयरफोर सबभन्दा ठुलो भ्यालु के आयो त 42 सो देयरफोर के भन्न सकिन्छ the absolute maximum value is equals to के भयो त 42 and so therefore the absolute minimum value is equals to के आयो त सबभन्दा सानो भ्यालु कति छ त हेर्नु त सबभन्दा सानो भ्यालु त 33 छ सबभन्दा सानो भ्यालु कति छ त 33 छ हैन सो देयरफोर के लेख्न सकिन्छ त यो 33 सो यही के भयो त यसको एन्सर भयो है त ल यति भयो अब हामीले 3 नम्बरको क्वेशन सकायौं अब 4 नम्बरको क्वेशन सकायौं अब हामी 5 नम्बरको क्वेशनमा हेरौँ त के छ फाइन्ड द लोकल म्याक्सिमा लोकल मिनिमा एन्ड पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो त यस्तो पोइन्ट जहाँबाट कर्भ आफ्नो के त सेप चेन्ज गर्छ त्यसलाई के भन्छ त पोइन्ट अफ इन्फ्लेक्सन भन्छ के त पोइन्ट अफ इन्फ्लेक्सन अब पोइन्ट अफ इन्फ्लेक्सनको कन्डिसन के छ यो सबै मैले डिस्कस गरिसकेको छु के अब तर पनि एकचोटि म रिभाइज गरिदिन्छु है त सो लोकल म्याक्सिमाको केस हुन्छ यदि सेकेन्ड डेरिभेटिभ के त लेस देन 0 भयो भने लोकल म्याक्सिमा हुन्छ यदि सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 भयो भने लोकल मिनिमा हुन्छ एन्ड लोकल म्याक्सिमामा के हुन्छ त म्याक्सिमम भ्यालु हुन्छ एन्ड लोकल मिनिमामा के हुन्छ त मिनिमम भ्यालु हुन्छ एन्ड पोइन्ट अफ इन्फ्लेक्सन भनेको के त फर्स्ट सेकेन्ड डेरिभेटिभ 0 तर थर्ड डेरिभेटिभ के त तर थर्ड डेरिभेटिभ डज नट इक्वल्स टु 0 के छ त फर्स्ट डेरिभेटिभ सरी सेकेन्ड डेरिभेटिभ 0 तर थर्ड डेरिभेटिभ हाम्रो के हुन्छ त डज नट इक्वल्स टु 0 सो देयरफोर हाम्रो के निकाल्नु पर्छ त सबभन्दा पहिला हामीलाई फर्स्ट डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ त्यसपछि सेकेन्ड डेरिभेटिभ निकाल्छौं त्यसपछि के गर्छौं त थर्ड डेरिभेटिभ निकाल्छौं एट स्टेशनरी पोइन्टबाट हामी के गर्छौं त फर्स्ट डेरिभेटिभलाई 0 गरेर x को भ्यालु निकाल्छौं के गर्छौं त फर्स्ट डेरिभेटिभलाई 0 गरेर x को भ्यालु निकाल्छौं र त्यो x को भ्यालु हामी के गर्छौं त यसमा चेक गर्छौं त्यो x को भ्यालु के गर्छौं त यसमा चेक गर्छौं यदि यो कन्डिसन आयो भने के हुन्छ त लोकल म्याक्सिमा हुन्छ एन्ड यो कन्डिसन आयो भने लोकल मिनिमा हुन्छ र पोइन्ट अफ इन्फ्लेक्सन पनि निकाल्न भनेको छ सो देयरफोर हामी के गर्छौं फर्स्ट डेरिभेटिभलाई सरी सेकेन्ड डेरिभेटिभलाई 0 गर्छौं तर थर्ड डेरिभेटिभ 0 नगरेर के गर्छौं त पोइन्ट अफ इन्फ्लेक्सन निकाल्छौं है त सो अब गरौँ त के हुन्छ सो कसरी फर्स्टमा म राम्रै सिकाइदिन्छु अर्को क्वेशनमा म सरर जान्छु है त सो हेर्नु त सोलुसन वी हेभ सबभन्दा पहिला हाम्रो के छ त फंक्सनल भ्यालु कति छ हेर्नु त 3x square minus 6x plus के त 3 so therefore our differentiating अब के गरौँ differentiating both side with respect to के त x so therefore हाम्रो फर्स्ट मा के छ f of x is equals to के हुन्छ 3 2 जा 6x minus 6 यो भयो के फर्स्ट डेरिभेटिभ अब यसको सेकेन्ड डेरिभेटिभ के हुन्छ त 6 एन्ड यसको थर्ड डेरिभेटिभ के हुन्छ त थर्ड डेरिभेटिभ 0 सो देयरफोर हेर्नु त थर्ड डेरिभेटिभ 0 भयो सो देयरफोर यो के भयो त पोइन्ट अफ इन्फ्लेक्सन यसमा हुँदैन सो देयरफोर अब हामी के निकाल्छौं हेरौँ त सो अब हामी के निकाल्छौं सो वी नो हामी मैले के भनेको छु पोइन्ट अफ इन्फ्लेक्सन कति बेला हुन्छ सेकेन्ड डेरिभेटिभ 0 तर थर्ड डेरिभेटिभ डज नट इक्वल्स टु 0 यसमा के भएको छ त सेकेन्ड डेरिभेटिभ 0 भएको छैन तर थर्ड डेरिभेटिभ के भएको छ त 0 भएको छ सो नो पोइन्ट अफ इन्फ्लेक्सन है त सो अब के निकाल्नु पर्छ हामीलाई थाहा छ एट स्टेशनरी पोइन्टबाट x को भ्यालु निकाल्नु पर्छ एट स्टेशनरी के त एट स्टेशनरी पोइन्ट के हुन्छ हेर्नु त फर्स्ट डेरिभेटिभ हाम्रो के हुन्छ त 0 हुन्छ सो देयर फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त फर्स्ट डेरिभेटिभमा 6x - 6 सो 6x - 6 इज इक्वल्स टु 0 सो 6x इज इक्वल्स टु 6 एन्ड x इज इक्वल्स टु 1 अब हेर्नु त अब x इक्वल्स टु 1 एट x इक्वल्स टु 1 एट x इक्वल्स टु 1 हामी केमा राख्छौं त एट x इक्वल्स टु 1 हामी के राख्छौं त एउटा भ्यालु मात्रै आयो सो देयरफोर एट x इक्वल्स टु 1 हामी केमा राख्छौं त सेकेन्ड डेरिभेटिभमा राख्छौं सो सेकेन्ड डेरिभेटिभ के छ हेर्नु त एट x इक्वल्स टु 1 राखे पनि अथवा जे राखे पनि के हुन्छ त 6 नै हुन्छ एट x इक्वल्स टु 1 भनेको के हुन्छ त f of 1 हुन्छ f of 1 राखे पनि 6 नै आउँछ सो देयरफोर यो के छ ग्रेटर देन 0 छ ग्रेटर देन 0 भन्नुको मतलब के हो त केस अफ लोकल मिनिमा एन्ड के हुन्छ त एट लोकल मिनिमा के हुन्छ त द फंक्शन द f of x has के हुन्छ त द f of x has मिनिमम भ्यालु सो मिनिमम भ्यालु के हुन्छ त f of 1 इज इक्वल्स टु के हुन्छ त 3 into 1 square minus 3 into 1 plus 3 सो कति हुन्छ भने त 3 minus 6 plus 3 सो कति हुन्छ त 0 सो देयरफोर के हुन्छ द मिनिमम भ्यालु इज इक्वल्स टु कति त 0 एन्ड here no point of inflection
पोइन्ट अफ इन्फ्लेक्सन किन नो पोइन्ट अफ इन्फ्लेक्सन किन सिन्स के लेख्ने त सिन्स हाम्रो के छ त सेकेन्ड डेरिभेटिभ डज नट इक्वल्स टु जेरो बट के भएको छ त थर्ड डेरिभेटिभ इज इक्वल्स टु के भएको छ त जेरो सो देयरफोर के भयो त नो पोइन्ट अफ इन्फ्लेक्सन है त ल सो फर्स्ट क्वेसन इजी थियो यसरी गर्नु होला है त अब हाम्रो के छ त अब हाम्रो क्वेसन नम्बर 2 मा जाउँ सो क्वेसन नम्बर 2 मा हामीले फर्स्टमा त त्यही प्रोसिड्युर छ हैन फर्स्टमा त त्यही प्रोसिड्युर छ सो फर्स्टमा हामी के गरौँ भने त सोलुसन फर्स्टमा हामीले के लेख्यो सोलुसन वी हेभ लेख्नु पर्छ फर्स्टमा हैन सोलुसन वी हेभ हामीसित के छ त फंक्सन के छ त x क्यूब माइनस 12x प्लस के छ त 8 सो देयरफोर हामीलाई फर्स्टमा के गर्नु पर्छ डिफरेन्शिएटिङ बोथ साइड with respect to के त with respect to x so therefore हेर्नु त के हुन्छ f prime x is equals to कति हुन्छ त f prime x x क्यूब को डेरिभेटिभ 3x स्क्वायर माइनस 12x को डेरिभेटिभ 12 अब सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ सेकेन्ड डेरिभेटिभ कति हुन्छ त 3x स्क्वायर को डेरिभेटिभ कति हुन्छ त 6x एन्ड 12 को डेरिभेटिभ 0 अब थर्ड डेरिभेटिभ के हुन्छ त 6 हुन्छ हैन थर्ड डेरिभेटिभ के भयो त 6 भयो अब वी नो के निकाल्नु पर्छ एट स्टेशनरी पोइन्ट प्रोसिड्युर हेर्नु है त कसरी म बनाइराखेको छु सो एट स्टेशनरी पोइन्टमा हाम्रो के हुन्छ त फर्स्ट डेरिभेटिभ के हुन्छ त 0 हुन्छ अब और फर्स्ट डेरिभेटिभ हाम्रो के छ त 3x स्क्वायर माइनस के छ 12 अब और 3 कमन लिन्छु भने x स्क्वायर इज इक्वल्स टु 0 x स्क्वायर माइनस 4 इज इक्वल्स टु 0 अब और x स्क्वायर इज इक्वल्स टु 4 सो देयरफोर x इज इक्वल्स टु के हुन्छ प्लस माइनस 2 हुन्छ अब प्लस माइनस 2 भनेको दुईटा भ्यालु आयो x को एउटा प्लस 2 एउटा माइनस 2 सो अब फर्स्टमा हामी केमा चेक गर्छौं त एट x इज इक्वल्स टु 2 मा चेक गर्छौं अब यो एट x इक्वल्स टु 2 कुनमा राख्छौं त सेकेन्ड डेरिभेटिभमा राख्छौं सेकेन्ड डेरिभेटिभ कति छ हाम्रो 6x सो 6 into 2 is equal to 12 which is greater than 0 so therefore के भयो त केस अफ मिनिमा केस अफ के भयो त लोकल मिनिमा केस अफ के भयो त लोकल के भयो त लोकल मिनिमा के भयो त लोकल मिनिमा अब लोकल मिनिमामा के हुन्छ त मिनिमम भ्यालु सो के हुन्छ त मिनिमम भ्यालु इज इक्वल्स टु के हुन्छ त f अफ 2 इज इक्वल्स टु के हुन्छ फंक्सनमा राख्दाखेरि 2 को क्यूब माइनस 12 into 2 प्लस के हुन्छ त 8 हुन्छ अब के हुन्छ हेर्नु त 2 को क्यूब भनेको 8 माइनस 24 प्लस 8 सो 8 जा कति भयो 16 माइनस 24 भनेको कति हुन्छ त यो 8 हुन्छ माइनस 8 हुन्छ सो यो भयो हैन मिनिमम भ्यालु के भयो त 8 भयो अब एट x इक्वल्स टु के त अब एट x इक्वल्स टु -2 अब एट x इक्वल्स टु -2 राख्दाखेरि के हुन्छ हेर्नु त एट x इक्वल्स टु -2 राख्दाखेरि second derivative at -2 is equals to 6 into -2 is equals to -12 which is less than 0 so के भयो त केस अफ लोकल म्याक्सिमा के भयो त केस अफ लोकल म्याक्सिमा यो प्रोसिड्युर मैले डिस्कस गरेको छु अब हेरौँ त सो के हुन्छ त सो केस अफ लोकल मिनिमामा के हुन्छ सो के हुन्छ म्याक्सिमम भ्यालु के हुन्छ केस अफ लोकल म्याक्सिमामा के हुन्छ त म्याक्सिमम भ्यालु सो म्याक्सिमम भ्यालु इज इक्वल्स टु के हुन्छ त f of -2 is equals to कति हुन्छ त -2 को क्यूब प्लस हैन माइनस कति हुन्छ त -12 into -2 एन्ड प्लस कति त 8 सो देयरफोर हेर्नु त कति भयो -8 प्लस 24 प्लस 8 सो यो 8 र 8 क्यान्सल भएर बाँकी के भयो त 24 सो यही के भयो त यसको एन्सर भयो अब पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु पर्यो पोइन्ट अफ इन्फ्लेक्सन हाम्रो के हुन्छ त फर्स्ट पोइन्ट अफ इन्फ्लेक्सन अब एट पोइन्ट अफ इन्फ्लेक्सन सो एट के हुन्छ त एट पोइन्ट अफ इन्फ्लेक्सन एट के त पोइन्ट अफ इन्फ्लेक्सन एट पोइन्ट अफ इन्फ्लेक्सन के हुन्छ त सेकेन्ड डेरिभेटिभ 0 हुन्छ सो सेकेन्ड डेरिभेटिभ के छ त 0 सो देयरफोर 6x इज इक्वल्स टु 0 एन्ड x इज इक्वल्स टु के त 0 हैन सो देयरफोर the point of inflection is at x is equals to के त 0 so is at x is equals to के त 0 अब x is equals to 0 राख्नुस् सेकेन्ड डेरिभेटिभ 0 हुन्छ तर थर्ड डेरिभेटिभ के त हाम्रो 0 छैन सो देयरफोर के भन्न सकिन्छ त यो भयो है त सो ल यसरी गर्नु होला यही के भयो त यसको एन्सर भयो है त ल अब नेक्स्टमा जाउँ त हाम्रो के छ
सो यो थर्ड नम्बरको क्वेसनमा हेरौँ त थर्ड प्रोसिड्युर त्यही हो है त सबै क्वेसनमा के छ त प्रोसिड्युर त्यही हो फर्स्ट डेरिभेटिभ फाइन्ड गर्ने सेकेन्ड डेरिभेटिभ फाइन्ड गर्ने थर्ड डेरिभेटिभ फाइन्ड गर्ने एन्ड त्यसपछि के गर्ने त चेक गर्ने कि के त हाम्रो कन्डिसन सेटिस्फाइड गरिराखेको छ कि छैन एन्ड त्यसपछि के गर्ने त भ्यालु राख्ने हैन ल डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु एक्स सो फर्स्ट डेरिभेटिभ हाम्रो के छ त एक्स क्यूब को डेरिभेटिभ 3x² माइनस 6x² को डेरिभेटिभ 12x एन्ड प्लस 3 त 0 भयो ल ठिक छ अब हामी के गरौँ त सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु पर्यो 3x² को डेरिभेटिभ के हुन्छ त 6x माइनस 12x को डेरिभेटिभ 12 ल ठिक छ अब हामी थर्ड डेरिभेटिभ निकालौँ थर्ड डेरिभेटिभ हाम्रो के हुन्छ त 6 हैन ल ठिक छ अब वी नो प्रोसिड्युर त त्यही छ we know that पनि अब इन्क्लुड गर्दियौँ we know that at stationary point we know that at stationary point we know that at stationary के त we know that at stationary point हाम्रो के हुन्छ त फर्स्ट डेरिभेटिभ के हुन्छ त 0 हुन्छ सो फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त 3x² माइनस 12x इज इक्वल्स टु 0 अब और 3 म कम 3x म कम लिइहाल्छु देन के हुन्छ x माइनस के हुन्छ त x माइनस 4 इज इक्वल्स टु 0 अब आइदर और गरौँ किनभने 3 सित के छ x सो भेरिएबललाई 0 गर्न मिल्दैन सो देयरफोर हेर्नु के हुन्छ त सो भेरिएबललाई त्यसरी पठाएर 0 गर्न मिल्दैन सो देयरफोर के हुन्छ त आइदर 3x इज इक्वल्स टु 0 सो देयरफोर x इज इक्वल्स टु के भयो त 0 अब और के हुन्छ त 3x कमन लिँदाखेरि x माइनस 4 सो देयरफोर के हुन्छ x माइनस 4 इज इक्वल्स टु 0 सो x इज इक्वल्स टु कति हुन्छ 4 हैन सो एट स्टेशनरी पोइन्ट फर्स्ट डेरिभेटिभ 0 भनेको 3x² माइनस 12x इक्वल्स टु 0 सो 3x मैले कमन x माइनस 4 देन x इक्वल्स टु 0 एन्ड x इक्वल्स टु के आयो त 4 आयो सो अब हामीले के गर्नुपर्छ त 4 मा पनि चेक गर्नुपर्छ र 0 मा पनि चेक गर्नुपर्छ र 4 मा पनि चेक गर्नुपर्ने हुन्छ हैन के गर्नुपर्छ त 0 मा पनि र 4 मा पनि सो अब एट x इक्वल्स टु 0 फर्स्ट मा सो एट x इक्वल्स टु 0 फर्स्ट डेरिभेटिभ हाम्रो के आयो त सेकेन्ड डेरिभेटिभ हैन सेकेन्ड डेरिभेटिभ एट 0 इज इक्वल्स टु सेकेन्ड डेरिभेटिभ हाम्रो कति छ त 6 इन्टु 0 माइनस 12 सो कति आयो माइनस 12 व्हिच इज लेस देन 0 सो देयरफोर के हुन्छ भने त केस अफ लोकल maxima at local maxima maximum value is के छ त maximum value is f of 0 is equals to कति हुन्छ त 0 को क्यूब माइनस 6 इन्टु 0 को स्क्वायर प्लस 3 यो कति भयो त 3 भयो ल ठिक छ अब एट x इज इक्वल्स टु 4 f के त सेकेन्ड डेरिभेटिभमा 4 राख्ने सो के हुन्छ हेर्नु त सेकेन्ड डेरिभेटिभ हाम्रो कति छ त 6 माइनस 6 इन्टु 4 इज माइनस 12 सो कति भयो त 24 माइनस 12 व्हिच इज ग्रेटर देन 0 सो के भयो त केस अफ के भयो त लोकल मिनिमा सो केस अफ के भयो त लोकल मिनिमा एन्ड एट लोकल मिनिमा के भन्न सकिन्छ एट लोकल मिनिमा minimum value is के त f of 4 छ सो देयरफोर के हुन्छ भन्नु त x क्यूब भनेको 4 को क्यूब एन्ड माइनस 6 4 को स्क्वायर एन्ड प्लस के छ त प्लस 3 छ हेर्नु त 4 को क्यूब भनेको के हुन्छ त 64 माइनस 6 इन्टु 16 प्लस 3 सो 64 प्लस 3 भनेको 67 माइनस 6 यो कति हुन्छ त 96 हुन्छ यो कति हुन्छ त 96 हुन्छ सो 96 माइनस कति छ त 67 96 माइनस 67 कति हुन्छ त 29 सो देयरफोर कति भयो त माइनस 29 है त सो के भयो त मिनिमम भ्यालु माइनस 29 आयो अब पोइन्ट अफ इन्फ्लेक्सन अब एट पोइन्ट अफ इन्फ्लेक्सन हामीलाई थाहा छ एट पोइन्ट अफ इन्फ्लेक्सन के छ हेर्नु त हाम्रो सेकेन्ड डेरिभेटिभ इज इक्वल्स टु 0 बट थर्ड डेरिभेटिभ हाम्रो के छ त डज नट इक्वल्स टु 0 छ सो पोइन्ट अफ इन्फ्लेक्सन भ्यालिड हुन्छ सो देयरफोर और फर्स्ट डेरिभेटिभ हाम्रो सेकेन्ड डेरिभेटिभ हाम्रो के छ त 6x माइनस 12 इज इक्वल्स टु 0 त्यही छ हैन 6x माइनस 12 इज इक्वल्स टु 0 अब और 6x इज इक्वल्स टु के हुन्छ त 12 अब और x इज इक्वल्स टु के हुन्छ त 2 सो देयरफोर
point of inflection, so therefore point of inflection, point of inflection is at x is equals to के त 2 ल सो यसरी गर्नु होला है त ल हेर्नु त कति सिम्पल छ केही गाह्रो छैन हैन प्रोसिड्युर थाहा राख्नु होला के निकाल्नु पर्छ के निकाल्नु पर्दैन भनेर थाहा राख्नु होला अनि त्यसपछि कन्सेप्ट पनि थाहा राख्नु होला त्यसपछि के हुन्छ त आफै क्वेशन सल्भ हुन्छ है त ल अब नेक्स्टमा हेरौँ त के छ 4 नम्बरमा के छ सोलुसन वी हैव के छ त फंक्शन हाम्रो के छ त 2x क्यूब माइनस 15x स्क्वायर प्लस 36x प्लस के भयो त 8 भयो हैन अब डिफरेन्शिएटिङ बोथ साइड with respect to के त with respect to x सो देयरफोर हेर्नु त के हुन्छ फर्स्ट डेरिभेटिभ हाम्रो के हुन्छ 3 2 जा 6x स्क्वायर माइनस के हुन्छ 15 2 जा 30x प्लस के हुन्छ त 36x हुन्छ अब सेकेन्ड डेरिभेटिभ निकाल्न मैले भिडियो बनाइसकेको छु त्यहाँ हेर्नु होला है त यदि आउँछ भने ठिकै छ आउँदैन भने डेरिभेटिभको भिडियो पनि हेर्नु होला त्यो डिस्क्रिप्सन बक्समा मैले प्लेलिस्ट नै हाल्दिएको छु है त सबैको ल अब हेर्नु त सेकेन्ड डेरिभेटिभमा यो के हुन्छ त सेकेन्ड डेरिभेटिभमा 12x माइनस के हुन्छ त 30 भयो अब यो थर्ड डेरिभेटिभ के हुन्छ त थर्ड डेरिभेटिभ के हुन्छ त यसको 12 हुन्छ अब वी नो हामीलाई थाहा छ वी नो एट स्टेशनरी पोइन्ट हैन डेरिभेटिभ त कतै मिस्टेक भएको छैन नि हैन सो यसको डेरिभेटिभ सो यो फंक्शनको डेरिभेटिभ कति हुन्छ त 6x स्क्वायर माइनस 30x प्लस 36 एन्ड यसको 12x माइनस 30 एन्ड त्यसपछि 12 ठीक छ एट स्टेशनरी पोइन्ट के हुन्छ त फर्स्ट डेरिभेटिभ हाम्रो के हुन्छ त 0 सो फर्स्ट डेरिभेटिभ कति छ त 6x स्क्वायर माइनस 30x प्लस 36 इज इक्वल्स टु 0 सो 6 म कमन लिएर फाल्दिन्छु भने बाँकी के हुन्छ त 5x प्लस 6 इज इक्वल्स टु 0 अब और x स्क्वायर माइनस 3x माइनस 2x प्लस 6 इज इक्वल्स टु 0 भयो अब म x कमन लिन्छु भने x माइनस 3 माइनस 2 कमन लिन्छु भने x माइनस 3 इज इक्वल्स टु के भयो त 0 भयो यति भयो अब म के गर्छु हेर्नु त x माइनस 3 एन्ड x माइनस 2 इज इक्वल्स टु के भयो त 0 भयो अब आइदर और गर्नु पर्यो अब आइदर x माइनस 3 इज इक्वल्स टु 0 सो x इज इक्वल्स टु कति भयो त 3 भयो अब और x माइनस 2 इज इक्वल्स टु 0 सो x इज इक्वल्स टु 2 भयो ल यति भयो अब हामीले के त x इक्वल्स टु 2 र x इक्वल्स टु 3 मा चेक गर्नु पर्छ सो फर्स्टमा म के चेक गर्छु त एट x इक्वल्स टु 2 मा म चेक गर्छु सो सेकेन्ड डेरिभेटिभ एट 2 सेकेन्ड डेरिभेटिभ हाम्रो कति छ त 12 इन्टु 2 माइनस 30 सो कति हुन्छ त 24 माइनस 30 सो कति भयो त माइनस 6 विच इज लेस देन 0 सो देयरफोर लेस देन 0 भयो भने केस अफ के हुन्छ त लोकल म्याक्सिमा के सब के हुन्छ त लोकल म्याक्सिमा सो एट लोकल म्याक्सिमा म्याक्सिमम भ्यालु इज के त म्याक्सिमम भ्यालु इज के हुन्छ त म्याक्सिमम भ्यालु इज f अफ 2 इज इक्वल्स टु के छ त 2 इन्टु 2 को क्यूब माइनस 15 इन्टु 2 को स्क्वायर प्लस 36 इन्टु 2 एन्ड प्लस 8 यति भयो अब के हुन्छ हेर्नु त 2 इन्टु 8 माइनस 15 इन्टु 4 प्लस 72 प्लस के त 8 अब के हुन्छ त 16 माइनस 60 प्लस 72 प्लस के त 8 अब म एकैचोटि क्यालकुलेटरमै गरिदिन्छु सो कति छ त 16 प्लस 72 प्लस 8 एन्ड माइनस कति हुन्छ त माइनस 60 हुन्छ सो कति भयो त 36 भयो सो कति भयो त हेर्नु त 36 भयो यति भयो अब एट x इक्वल्स टु केमा चेक गरौँ त एट x इक्वल्स टु 3 मा चेक गरौँ सो पक्कै यो लोकल मिनिमाको केस हुन्छ सो एट x इक्वल्स टु 3 f डबल डेरिभेटिभ 3 इज इक्वल्स टु कति छ त 12x माइनस 30 छ सो कति छ त हेर्नु त 12x माइनस कति छ त 30 छ सो 12 इन्टु 3 माइनस 30 सो कति हुन्छ हेर्नु त 12 3 जा 36 माइनस 30 इज इक्वल्स टु कति हुन्छ 6 विच इज ग्रेटर देन 0 सो ग्रेटर देन 0 भयो भने के हुन्छ केस अफ
local minima, case of local minima. So at के त at local minima, के हुन्छ त minimum value हुन्छ. So minimum value is के हुन्छ हेर्नु त f of के त f of 3 is equals to 2 into 3 को क्यूब minus 15 into 3 को स्क्वायर प्लस 36 into 3 प्लस के त 8 हैन हेर्नु त अब यो फंक्सन हामी त्यही थियो. सो कति हुन्छ भने त 2 into 27 minus 15 into 9 प्लस 36 into 3 भनेको 108 प्लस के भयो त 8. अब के हुन्छ हेर्नु त 54 minus 135 प्लस 108 प्लस 8. अब यसलाई गर्दिम त कति हुन्छ हेर्नु त 54 प्लस कति हुन्छ त 108 प्लस 8 एन्ड माइनस कति हुन्छ त 135. सो कति भयो त 35. सो कति आयो त हेर्नु त 35 आयो. म्याक्सिमम भ्यालु कति थियो 36 एन्ड मिनिमम भ्यालु कति आयो त 35. अब हामीलाई के निकाल्नु पर्छ पोइन्ट अफ इन्फ्लेक्सन. सो एट पोइन्ट अफ इन्फ्लेक्सन. सो के निकाल्नु पर्छ एट पोइन्ट अफ इन्फ्लेक्सन. एट पोइन्ट अफ इन्फ्लेक्सन हाम्रो के छ त सेकेन्ड डेरिभेटिभ मस्ट बी 0 बट के हुन्छ त थर्ड डेरिभेटिभ बट थर्ड डेरिभेटिभ डज नट इक्वल्स टु के त 0. अब और फर्स्ट डेरिभेटिभ हाम्रो सेकेन्ड डेरिभेटिभ 0 हुनुको मतलब के छ त 12x माइनस कति छ त 30. 12x माइनस 30 इज इक्वल्स टु 0. अब और 12x इज इक्वल्स टु के हुन्छ त 30 हुन्छ. सो देयरफोर x इज इक्वल्स टु कति हुन्छ त 30 डिभाइड बाइ 12 इज इक्वल्स टु कति हुन्छ त 5/2 हुन्छ. 30 डिभाइड बाइ 12 भनेको कति भयो त 5/2 भयो. सो देयरफोर पोइन्ट अफ इन्फ्लेक्सन. पोइन्ट अफ इन्फ्लेक्सन इज एट x इज इक्वल्स टु के त 5/2. ल ठिक छ यति भयो. हेर्नु त कति इजिली हामीले सोल्भ गर्न सक्यौं हैन. सो यसरी गर्नु होला है त. अब हाम्रो नेक्स्टमा के छ हेरौं त 5 नम्बरको क्वेशनमा. सो 5 नम्बरको क्वेशनमा हामी के गरौँ त सोलुसन वी हैव f of x is equals to के छ त 2x cube minus 9x square minus 24x plus 3. अब differentiating both side with respect to के त x. सो देयरफोर के हुन्छ हेर्नु त फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त फर्स्ट डेरिभेटिभ गर्दाखेरि कति हुन्छ त 6x स्क्वायर माइनस 9 2 जा 18x माइनस के हुन्छ त 24 हुन्छ. अब फर्स्ट डेरिभेटिभ भयो. अब सेकेन्ड डेरिभेटिभ हाम्रो यो त थर्ड डेरिभेटिभ मैले लेखिदिए. सेकेन्ड डेरिभेटिभ इज इक्वल्स टु 6 2 जा 12x माइनस के हुन्छ त 18 हुन्छ. एन्ड त्यसपछि थर्ड डेरिभेटिभ पनि चाहिँ यसो कति भयो त 12 भयो. ल ठिक छ. अब हामीले के निकाल्नु पर्छ एट स्टेसनरी पोइन्ट. ल ठिक छ. फर्स्ट डेरिभेटिभ हाम्रो के हुनु पर्छ त 0. सो फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त फर्स्ट डेरिभेटिभ 6x स्क्वायर minus 18x minus 24 is equals to 0. अब म 6 कम लिएर फाल्दिन्छु भने कति हुन्छ x स्क्वायर minus 3x minus 4 is equals to 0. अब और x स्क्वायर minus 4x plus x minus 4 is equals to 0 हैन. यति भयो यसको फ्याक्टराइज. सो म x कम लिन्छु भने x minus 4 भयो प्लस 1 कम लिन्छु भने के हुन्छ त x minus 4 हुन्छ. सो देयरफोर के भयो इज इक्वल्स टु 0. अब यो के भयो x plus 1 एन्ड x minus 4 इज इक्वल्स टु 0 भयो. ल ठिक छ. अब के गर्नु पर्छ त अब आइदर और गर्नु पर्छ. ल ठिक छ. अब के त आइदर एन्ड के त और. सो आइदर के लेख्नु पर्छ त आइदर x plus 1 इज इक्वल्स टु 0 भनेको x इज इक्वल्स टु -1. अब अर्को के छ त अर्को x minus 4 इज इक्वल्स टु 0 x इज इक्वल्स टु के भयो त 4 भयो. ल ठिक छ. अब at x is equals to -1 सेकेन्ड डेरिभेटिभ at -1 is equals to के छ सेकेन्ड डेरिभेटिभ हाम्रो के छ 12x minus 18. सो 12 into -1 minus 18. सो कति हुन्छ -12 minus 18 भने कति हुन्छ त -30 which is less than 0. अब लेस देन 0 भयो भने के हुन्छ त केस अफ के हुन्छ त लोकल म्याक्सिमा. केस अफ के हुन्छ त लोकल म्याक्सिमा
and at के त and at local maxima and at local maxima maximum local maximum value is maximum value कति हुन्छ हेर्नु त f of -1 is equals to के छ हेर्नु त 2 into -1 को क्यूब -9 into -1 को स्क्वायर -24 into -1 +3 सो अब यसलाई सोल्भ गर्दाखेरि कति हुन्छ त -2 हुन्छ किनभने 2 into -1 भनेको -2 भयो एन्ड यो कति हुन्छ त -9 भयो एन्ड प्लस के भयो 24 एन्ड प्लस के भयो त 3 भयो अब यसलाई जोड्दाखेरि कति हुन्छ त -11 plus 27 that is के भयो त 16 भयो 16 plus 1 17 and 10 27 so therefore के भयो त maximum value कति भयो त 16 भयो अब at x equals to 4 अब के त अब at x equals to 4 अब at x is equals to के त 4 so f डबल प्राइम 4 is equals to कति छ त 12x minus कति छ त 18 छ so 12 into 4 minus 18 so कति हुन्छ त 48 12 into 4 भनेको 48 minus 18 सो यो कति हुन्छ त 30 which is greater than 0 सो के भयो हेर्नु त केस अफ के भयो त केस अफ लोकल सो केस अफ के भयो त लोकल मिनिमा केस अफ के भयो त लोकल मिनिमा एन्ड एट लोकल मिनिमा हामीलाई थाहा छ एन्ड एट लोकल मिनिमा मिनिमम minimum value is f of 4 is equals to 2 into 4 को क्यूब एंड के छ त -9x स्क्वायर सो -9 into 4 को स्क्वायर एंड त्यसपछि के छ त -24x सो -24 into 4 एंड प्लस के छ त 3 सो प्लस के भयो 3 सो देयरफोर अब स्क्वायर गर्दाखेरि 2 into 64 minus 9 into 16 minus यो 24 into 4 भनेको कति हुन्छ त 24 into 4 भनेको 24 into 4 भनेको 96 यो कति भयो त 96 plus 3 अब इज इक्वल्स टु यो के भयो 128 minus 144 minus 96 plus के भयो 3 सो देयरफोर अब जोड दियौं कति हुन्छ 128 plus 3 ल ठीक छ अब के घटाउनु पर्छ त -144 घटाए अब अरु के घटाए -96 घटाए ल ठीक छ के भयो -109 भयो सो के भयो त इज इक्वल्स टु -109 भयो म्याक्सिमम भ्यालु यो भयो अब हामीले के निकाल्नु पर्छ त एट पोइन्ट अफ इन्फ्लेक्सन एट पोइन्ट अफ के त इन्फ्लेक्सन एट पोइन्ट अफ इन्फ्लेक्सन हामीलाई थाहा छ के त सेकेन्ड डेरिभेटिभ इज इक्वल्स टु 0 बट के हुनु पर्यो त थर्ड डेरिभेटिभ डज नट इक्वल्स टु 0 सो देयरफोर हाम्रो हेर्नु त थर्ड डेरिभेटिभ कति छ त थर्ड डेरिभेटिभ 12 सो देयरफोर डज नट इक्वल्स टु 0 ल ठीक छ सो देयरफोर के हुन्छ हेर्नु त अब सेकेन्ड डेरिभेटिभ 0 भनेको सेकेन्ड डेरिभेटिभ हामीसित कति छ त 12x minus 18 is equals to 0 अब और 12x is equals to के हुन्छ त 18 हुन्छ अब और x is equals to के हुन्छ त 18 divided by 12 सो कति हुन्छ त 18 divided by 12 भनेको 18 divided by 12 भनेको 3/2 हुन्छ 18 divided by 12 भनेको कति हुन्छ त 3/2 सो देयरफोर point of inflection point of inflection is at x is equals to 3/2 ल सो यति भयो हेर्नु त सो 5 नम्बरको क्वेशनमा हेर्नु त यति भयो सो देयरफोर हामीले यति सोल्भ गर्न सक्यौं हैन ल ठीक छ अब हामी के गरौँ त 6 नम्बरको क्वेशनमा जाउँ सो हेर्नु त 6 नम्बरको क्वेशनमा के छ हैन फंक्सन दिएको छ सो देयरफोर यसमा पनि हामीले त्यही निकाल्नु पर्ने हुन्छ सो म एक सरासर सोलुसन गर्दिन्छु हैन बुझाकै कुरा हो कति चोटी बुझाउने हैन र ल ठीक छ सो f of x is equals to के भयो त 4x cube minus कति छ त 15 कति छ त 15x square plus 12x plus 7 so therefore के हुन्छ त differentiating both side with respect to x so therefore के हुन्छ हेर्नु त फर्स्ट डेरिभेटिभ इज इक्वल्स टु कति हुन्छ त 4 3 12x square minus 30x
प्लस कति हुन्छ त 12 एन्ड त्यसपछि सेकेन्ड डेरिभेटिभ हाम्रो कति हुन्छ त 24x माइनस 30 एन्ड थर्ड डेरिभेटिभ इज इक्वल्स टु कति हुन्छ त 24। अब वी नो हामीलाई थाहा छ वी नो एट स्टेसनरी पोइन्ट वी नो एट के त स्टेसनरी पोइन्ट we know at के त स्टेसनरी पोइन्ट एट स्टेसनरी पोइन्ट के हुन्छ त फर्स्ट डेरिभेटिभ इज इक्वल्स टु 0 हुन्छ। सो फर्स्ट डेरिभेटिभ 0, सो फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त 12x स्क्वायर माइनस 30x प्लस 12 इज इक्वल्स टु 0 भयो होइन। 4 3 12x स्क्वायर माइनस 30x प्लस 12 इज इक्वल्स टु 0। अब और म के गर्छु हेर्नु त कति कमन यताबाट आउँछ 2 कमन आउँछ 3 कमन आउँछ ल ठिक छ 3 कमन लियौँ। सो 3 कमन लिएर फाल्दाखेरि कति हुन्छ त 4x स्क्वायर माइनस 10x प्लस 4 इज इक्वल्स टु कति भयो त 0 भयो ल ठिक छ। अब के को हुन्छ 4 4 जा 16, सो यसको फ्याक्टराइज कति हुन्छ हेर्नु त 4x स्क्वायर माइनस 8x माइनस 2x प्लस 4 इज इक्वल्स टु के भयो त 0 भयो होइन। यसको फ्याक्टराइज यति भयो। अब हेरौँ त अब ल अब के भयो हेर्नु त अब म के कमन लिन्छु हेर्नु त अब म 4x कमन लिन्छु 4x कमन लिन्छु भने बाँकी के हुन्छ हेर्नु त x माइनस 2 एन्ड माइनस 2 कमन लिन्छु भने x माइनस 2 इज इक्वल्स टु के भयो त 0 भयो। सो हेर्नु त कति भयो अब 4x माइनस 2 एउटा भयो एन्ड x माइनस 2 इज इक्वल्स टु 0 भयो। अब आइदर अर गरौँ अब आइदर अर सो के हुन्छ हेर्नु त 4x माइनस 2 इज इक्वल्स टु 0 भनेको 4x इज इक्वल्स टु 2 एन्ड x इज इक्वल्स टु 2/4 सो देयरफोर x इज इक्वल्स टु एउटा के आयो त 1/2 आयो ल ठिक छ। अब x माइनस 2 इज इक्वल्स टु 0 सो देयरफोर x इज इक्वल्स टु 2 भयो ल ठिक छ। अब एट x इक्वल्स टु 1/2 एट x इज इक्वल्स टु 1/2 सेकेन्ड डेरिभेटिभ एट 1/2 इज इक्वल्स टु कति छ त सेकेन्ड डेरिभेटिभ 24x माइनस 30 सो देयरफोर 24 इन्टु 1/2 माइनस 30 सो कति हुन्छ त 12 माइनस 30 सो कति हुन्छ त माइनस 18 विच इज लेस देन 0। अब लेस देन 0 भयो भने के हुन्छ त केस अफ मिनिमा सो देयरफोर के भयो त सो देयरफोर के भयो त केस अफ केस अफ लोकल म्याक्सिमा लेस देन 0 भयो भने केस अफ लोकल म्याक्सिमा एन्ड एट के त लोकल म्याक्सिमा एन्ड एट लोकल म्याक्सिमा म्याक्सिमम भ्यालु हुन्छ। सो म्याक्सिमम भ्यालु इज सो के हुन्छ हेर्नु त f अफ 1/2 इज इक्वल्स टु के छ हाम्रो 4x क्युब भनेको 4 इन्टु 1/2 को क्युब माइनस कति छ हेर्नु त माइनस 15x स्क्वायर कति छ त माइनस 15 एन्ड 1/2 को स्क्वायर एन्ड त्यसपछि के छ प्लस 12 इन्टु 2 प्लस 12 इन्टु 2 एन्ड प्लस 7 कति छ त प्लस 7 छ। सो देयरफोर कति भयो भने त 4 इन्टु 1/8 माइनस 15 इन्टु 1/4 प्लस कति भयो त 6 एन्ड प्लस कति भयो त 7 भयो। अब इज इक्वल्स टु म के लिन्छु त 8 एलसिएम लिन्छु। सो 8 एलसिएम लिइसकेपछि यहाँ के छ त यहाँ 4 नै हुन्छ माइनस यहाँ 2 ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 30 हुन्छ एन्ड यसमा 8 ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त 6 8 जा 6 इन्टु 8 इज इक्वल्स टु कति हुन्छ त 48 हुन्छ कति हुन्छ त 48 हुन्छ प्लस 7 इन्टु 8 7 इन्टु 8 इज इक्वल्स टु कति हुन्छ त 56 हुन्छ। सो कति हुन्छ त 56 हुन्छ। अब जोड दिउँ के हुन्छ नि त 4 प्लस 48 सरी 4 प्लस 48 4 प्लस 48 प्लस कति हुन्छ 56 इज इक्वल्स टु एन्ड माइनस कति भयो त 30 ठिक छ माइनस 30 भयो 78 डिभाइड बाई 8 भयो कति भयो त 78 डिभाइड बाई 8। अब 78 डिभाइड बाई 8 गर्दाखेरि कति हुन्छ त 39 अपन कति भयो त 4 भयो कति भयो त 39 अपन कति भयो त 4। सो म्याक्सिमम भ्यालु कति आयो त 39 अपन 4। अब हामीसित कति छ त एट एक्स इक्वल्स टु 2 एट एक्स इक्वल्स टु 2 मा सेकेन्ड डेरिभेटिभ एट एक्स इक्वल्स टु 2 कति हुन्छ सेकेन्ड डेरिभेटिभ कति छ त हाम्रो 24x माइनस 30 कति छ त 24 इन्टु 2 माइनस 30 सो कति हुन्छ त 48 माइनस 30 इज इक्वल्स टु 18 विच इज ग्रेटर देन 0। सो देयरफोर ग्रेटर देन 0 भयो भने के हुन्छ त अलिकता म यसो गरिदिन्छु। सो ग्रेटर देन 0 भयो भने के हुन्छ केस अफ मिनिमा
केस अफ के भयो त ग्रेटर देन 0 भयो भने केस अफ मिनिमा हैन। सो एट के हुन्छ त एट लोकल केस अफ मिनिमा होइन केस अफ लोकल मिनिमा के हुन्छ केस अफ लोकल मिनिमा। सो देयरफोर अब के भयो ब्रेकडाउन गरेर बनाउँदाखेरि पनि के हुन्छ त धेरै ठुलो ठुलो भिडियो बनिराखेको छ है त। सो सरी है, अब के गरौँ त, बुझाएर पनि बनाउनु पर्यो। अब त्यतिकै बना म सो लेखे गर्दाखेरि अब बुझ्न पनि गाह्रो होला। सो त्यसैले अब के गरौँ होइन, ठुलो भिडियो नै बनिराखेको छ। सो एट लोकल मिनिमा मिनिमम भ्यालु इज के हुन्छ त एफ अफ टू इज इक्वल्स टू कति हुन्छ हेर्नु त 4 into 2 को क्यूब माइनस 15 into 2 को स्क्वायर प्लस 12 into 2 प्लस 7। सो देयरफोर कति हुन्छ त 4 into 8 माइनस 15 into 4 प्लस 24 प्लस 7। सो कति हुन्छ हेर्नु त 32 माइनस 60 प्लस 24 प्लस 7। सो देयरफोर कति हुन्छ हेरौँ त 32 प्लस 24 प्लस 7 माइनस कति हुन्छ त माइनस 60। सो कति हुन्छ हेर्नु त माइनस 60 गर्दाखेरि कति भयो त माइनस 60 गर्दाखेरि 3 आयो। कति आयो त हेर्नु त कति आयो त 3 आयो। सो के भयो त म्याक्सिमम लोकल मिनिमा भ्यालु कति आयो त 3 आयो। सो देयरफोर हेर्नु त अब के हुन्छ त पोइन्ट अफ इन्फ्लेक्सन। सो अब के आयो त पोइन्ट अफ इन्फ्लेक्सन के आयो त पोइन्ट अफ इन्फ्लेक्सन। सो पोइन्ट अफ इन्फ्लेक्सन के हुन्छ त एट पोइन्ट अफ इन्फ्लेक्सन सेकेन्ड डेरिभेटिभ मस्ट बी इक्वल्स टू 0 बट के हुनु पर्यो त बट थर्ड डेरिभेटिभ डज नट इक्वल्स टू 0। सो देयरफोर हाम्रो के छ त अब और सेकेन्ड डेरिभेटिभ हाम्रो हामीसित कति छ त सेकेन्ड डेरिभेटिभ हाम्रो 24x माइनस 30 कति छ त 24x माइनस 30 इज इक्वल्स टू 0। अब और 24x इज इक्वल्स टू कति भयो त 30 और x इज इक्वल्स टू कति भयो त 30 डिभाइड बाई 24। सो 30 डिभाइड बाई 24 30 डिभाइड बाई कति भयो त 24। सो कति भयो त 5/4। सो देयरफोर के भयो त 5/4। सो देयरफोर पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट अफ इन्फ्लेक्सन इज एट एक्स इज इक्वल्स टू के त 5/4। अब यो 5/4 तपाईँले के गर्नु त सेकेन्ड डेरिभेटिभमा राख्नु पक्कै 0 दिन्छ है त। सो के भयो त पोइन्ट अफ इन्फ्लेक्सन इज एट एक्स इक्वल्स टू 5/4। ल सुन्नु त कति इजिली हामीले सोल्भ गर्न सक्यौँ 6 नम्बरको क्वेसन होइन। सो अब हेर्नु त 7 नम्बरको क्वेसन एन्ड यो दुईटा क्वेसन बाँकी छ है त। सो हेर्नु त अब अन द इन्टरभल यो किन दिएको छ त्यो मलाई थाहा छैन। अब हेरौँ के हुन्छ यो काम लाग्छ कि काम लाग्दैन अन द इन्टरभल है त। सो हेर्नु त सो सोल्युसन वी ह्याभ के छ हेर्नु त सो वी ह्याभ के छ त एफ अफ एक्स इज इक्वल्स टू के छ त 4x क्युब माइनस 6x स्क्वायर माइनस 9x प्लस 1। सो हामीले अब डिफ्रेन्सिएटिङ कति भयो 4x क्युब माइनस 6x स्क्वायर माइनस 9x प्लस 1। सो डिफ्रेन्सिएटिङ both side with respect to के त x। सो देयरफोर द फर्स्ट डेरिभेटिभ हाम्रो कति हुन्छ त 4 3 जा 12x स्क्वायर माइनस 12x माइनस 9 एन्ड सेकेन्ड डेरिभेटिभ हाम्रो कति हुन्छ त 24x माइनस 12 एन्ड अर्को थर्ड डेरिभेटिभ हाम्रो कति हुन्छ त 24। ल ठिक छ। अब वी नो हामीलाई थाहा छ वी नो ड्याट के छ त एट पोइन्ट एट के त एट स्टेसनरी पोइन्ट के त एट स्टेसनरी पोइन्ट एट के त स्टेसनरी पोइन्ट हाम्रो के हुन्छ त फर्स्ट डेरिभेटिभ 0 हुन्छ। सो फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त 12x स्क्वायर माइनस 12x माइनस 9 इज इक्वल्स टू 0। अब म 3 कमन लिएर फालिदिन्छु भने के हुन्छ 4x स्क्वायर माइनस 4x माइनस 3 इज इक्वल्स टू 0। अब और 4 3 जा 12 भयो होइन। सो 12 हुँदाखेरि अब कति हुन्छ त यसको फ्याक्टर 4x स्क्वायर माइनस 6x प्लस 2x माइनस 3 इज इक्वल्स टू 0 भयो यसको फ्याक्टराइज। अब म के लिन्छु त 2x म कमन लिन्छु भने बाँकी के हुन्छ 2x माइनस 3 एन्ड प्लस 1 कमन लिन्छु भने के हुन्छ त 2x माइनस 3 इज इक्वल्स टू 0 भयो। ल ठिक छ। अब हेर्नु त अब के भयो त अब एउटा हामीसित 2x माइनस 3 भयो एन्ड अर्को हामीसित कति भयो त 2x प्लस 1 भयो। अर्को के भयो त 2x प्लस 1 इज इक्वल्स टू 0। अब आइदर अर गर्नु पर्यो।
अब आइदर र अर सो आइदर के हुनु पर्यो त 2x - 3 = 0 सो 2x = 3 एन्ड x = के भयो त 3/2 भयो। अब अर्को हामीसित के गर्नु पर्यो त 2x + 1 = 0 सो 2x = -1 एन्ड x = -1/2 भयो। ल ठिक छ। अब एट x = म के चेक गर्छु त अब एट x = -1/2 मा चेक गर्छु। सो सेकेन्ड डेरिभेटिभ एट -1/2 = कति हुन्छ त सेकेन्ड डेरिभेटिभ एट -1/2 = सेकेन्ड डेरिभेटिभ हामीसित कति छ त 24x - 12 सो 24 इन्टु -1/2 -12 सो यो कतिले क्यान्सल हुन्छ त 12 ले क्यान्सल हुन्छ सो -12 -12 भने कति हुन्छ त -24 विच इज लेस देन 0 सो लेस देन 0 भयो भने के हुन्छ त केस अफ लोकल म्याक्सिमा केस अफ लोकल म्याक्सिमा एन्ड एट लोकल म्याक्सिमा के हुन्छ एट लोकल म्याक्सिमा म्याक्सिमम भ्यालु इज के त एफ अफ -2 के छ त अब एफ अफ -2 निकाल्नु पर्यो एफ अफ -1/2 सो कति हुन्छ हेर्नु त एफ अफ -1/2 सो यसो हेर्दाखेरि अन द इन्टरभल ड्याट भनेको अब चेक गर्नु पर्यो कि यो भित्र पर्छ कि पर्दैन हैन एहे यसको युज त यहाँ भयो त हैन हेर्नु त 3/2 भनेको कति 1.5 त पर्छ जस्तै अब हेर्नु त यो कति भयो 0 भयो यो -1 भयो 1 भयो 2 भयो 1 र 2 लाई नलिनुस् यसलाई लिन मिल्दैन यसलाई र यसलाई लिन मिल्दैन सो हाम्रो के त 0 र 1 को बीचमा मात्रै 0 र 1 अथवा के त माइनस के त 1 2 भन्दा कम सो 2 भन्दा कम यदि 3/2 भनेको 1.5 3/2 भनेको 1.5 पर्छ त पर्दैन -1/2 भनेको -0.5 -0.5 भनेको यो भित्र पर्छ एन्ड 3/2 भनेको 1.5 यो भित्र पर्छ ल ठिक छ त्यसो भए गर्न मिल्छ ल है त अब गर्न मिल्छ है त सो -0.5 पनि यो भित्र पर्छ एन्ड 3/2 भनेको 1.5 पनि के छ यो भित्र पर्छ हैन पर्छ सो देयरफोर अब सोल्भ गर्न मिल्छ तर यदि 3 आको भए गर्न मिल्थेन किनभने 3 त यो इन्टरभल भित्र पर्दैन हो सो रिस्ट्रिक्सन दिएको छ है त यो अब बुझे बल्ल ल अब हेरौँ त के छ एफ अफ कति छ त 4x³ सो 4 इन्टु -1/2 को क्युब एन्ड त्यसपछि -6x² -6 इन्टु -1/2 को होल स्क्वायर एन्ड -9 इन्टु -1/2 एन्ड +1 सो देयरफोर के हुन्छ हेर्नु त यो के हुन्छ 4 इन्टु -1/8 भनेको -4 बाइ कति भयो त 8 भयो एन्ड -6 इन्टु के हुन्छ 1/4 माइनस प्लस 9/2 +1 भयो अब हेरौँ त म के लिन्छु त 8 यसमा एलसिएम हुन्छ सो 8 लिए अब यहाँ माथिमा कति छ त -4 छ सो -4 नै हुन्छ अब यसमा 2 ले मल्टिप्लाई गर्नुपर्छ सो कति हुन्छ त -12 एन्ड प्लस यसमा कतिले मल्टिप्लाई गर्छु 4 ले सो देयरफोर 4 ले 9 4 जा कति हुन्छ त 36 प्लस एन्ड 1 मा कतिले 8 ले सो 8 भयो है त सो अब हेरौँ त जोड दिउँ सो 36 प्लस 8 कति हुन्छ 44 सो 36 प्लस 8 भने कति भयो त 44 44 - 16 44 - 16 भने कति आयो त 28/8 कति आयो त यो 28/8 सो 28/8 इज इक्वल्स टु के हुन्छ त 7/2 के भयो त 7/2 के भयो त यो म्याक्सिमम भ्यालु भयो अब एट x इक्वल्स टु के छ त अब एट x इज इक्वल्स टु 3/2 सो सेकेन्ड डेरिभेटिभ एट 3/2 इज इक्वल्स टु के छ हेर्नु त सेकेन्ड डेरिभेटिभ एट 3/2 सेकेन्ड डेरिभेटिभ हाम्रो के छ 24x - 12 24x - 12 सो के हुन्छ हेर्नु त 24 इन्टु 3/2 - 12 सो कति हुन्छ यो कतिले क्यान्सल हुन्छ 12 ले सो कति हुन्छ त 12 3 जा 36 - 12 सो कति हुन्छ हेर्नु त 24 विच इज ग्रेटर देन 0 सो के भयो त केस अफ लोकल मिनिमा केस अफ के भयो त लोकल मिनिमा एन्ड एट लोकल मिनिमा के भन्न सकिन्छ हेरौँ त ल छोड्दिउँ म स्ट्रेट लाइन नै तान्दिन्छु नराम्रो देखिन्छ ल सो एट के हुन्छ त हेर्नु त सो एट लोकल मिनिमा मिनिमम भ्यालु
मिनिमम भ्यालु इज मिनिमम भ्यालु हाम्रो के हुन्छ हेरौँ त मिनिमम भ्यालु भनेको एफ अफ 3/2 इज इक्वल्स टु के हुन्छ त 4 इन्टु 3/2 को क्युब माइनस 6 इन्टु 3/2 को स्क्वायर माइनस 9 इन्टु 3/2 प्लस 1 सो देयरफोर त के हुन्छ 4 इन्टु यो 27/8 होइन 2 को क्युब त 8 हुन्छ माइनस 6 इन्टु के हुन्छ त 9/4 हुन्छ माइनस 9 3 जा 27/2 प्लस 1 सो देयरफोर यसमा पनि हाम्रो एलसीएम कति आउँछ त एलसीएम आउनु भनेको त 8 नै हो हैन एलसीएम हाम्रो कति आउँछ त एलसीएम 8 आउँछ सो देयरफोर यहाँ कति हुन्छ हेर्नु त 27 इन्टु 4 27 इन्टु 27 इन्टु 4 कति हुन्छ त 108 के भयो त 108 माइनस यो कति भयो त 54 9 6 जा 54 माइनस 27 प्लस 1 छ नि त कति भयो 100 प्लस 1 भनेको 109 एन्ड 54 प्लस 27 भनेको कति भयो त 81 माइनस 109 सो कति भयो त 28 कति भयो त 28 डिभाइड बाइ 8 भनेको फेरि त त्यही आइहाल्छ हैन सेम एन्सर त आउनु परेन लोकल मिनिमम 3/2 भनेको 27 डिभाइड बाइ 8 108 माइनस 9 6 चा 4 एहे मिस्टेक भयो नि हैन ल हेर्नु त कस्तो ठुलो मिस्टेक भयो यति भयो अब 9 6 जा 54 यसमा 2 ले मल्टिप्लाई गर्नु परेन 2 ले मल्टिप्लाई गर्नु परेन पर्यो सो देयरफोर 9 6 जा 54 इन्टु 2 54 इन्टु 2 भनेको 108 भयो कति भयो त 108 भयो माइनस 27 इन्टु 4 गर्नु पर्यो 27 इन्टु 4 भनेको पनि कति हुन्छ त 108 नै हुन्छन् प्लस यसमा कतिले मल्टिप्लाई गर्नु पर्यो 8 ले सो यो र यो क्यान्सल भयो अनि त्यसपछि 108 यो के हुन्छ माइनस 108 प्लस 8 भने कति हुन्छ त माइनस 100 डिभाइड बाइ 8 माइनस 100 डिभाइड बाइ 8 भने कति हुन्छ त 100 डिभाइड बाइ 8 भनेको 25/2 तर माइनस के छ त माइनसमा छ सो 25/2 यो के भयो त लोकल यो मिनिमम भ्यालु भयो ल ठीक छ अब एट पोइन्ट अफ इन्फ्लेक्सन एट के त एट पोइन्ट अफ इन्फ्लेक्सन एट के त एट पोइन्ट अफ इन्फ्लेक्सनमा के हुन्छ त सेकेन्ड डेरिभेटिभ हाम्रो के हुनु पर्यो त 0 बट के हुनु पर्यो त थर्ड डेरिभेटिभ बट थर्ड डेरिभेटिभ डज नट इक्वल्स टु 0 सो सेकेन्ड डेरिभेटिभ हाम्रो कति छ त 24x माइनस कति छ त 24x माइनस 12 इज इक्वल्स टु 0 अब और x इज इक्वल्स टु 12 डिभाइड बाइ 24 सो देयरफोर x इज इक्वल्स टु के भयो 1/2 अब के लेख्न सकिन्छ त पोइन्ट अफ इन्फ्लेक्सन एट x इज इक्वल्स टु के त एट x इज इक्वल्स टु के भयो त 1/2 भयो अनि यही यसको के भयो त एन्सर भयो है त ल अब हेर्नु त यो लास्ट क्वेसन हो हैन सो यो लास्ट क्वेसन छ भने म सरर गर्दिन्छु हैन सो सोलुसन वी हैव सबै कन्सेप्ट त मैले भनिदिसकेको छु सो हाम्रो फर्स्ट सो फंक्सन के छ त x प्लस 100 डिभाइड बाइ x माइनस 5 so therefore differentiating both side with respect to x so therefore हेर्नु त के हुन्छ फर्स्ट डेरिभेटिभ हाम्रो कति हुन्छ x को डेरिभेटिभ 1 एन्ड तपाईहरुलाई मैले भनेको थिए कि यसलाई 100 के छ त 100 अपन x लाई के लेख्न सकिन्छ 100x टु द पावर -1 सो कुनै पनि भेरिएबल को पावर -1 छ भने पावर नेगेटिभ छ भने पावर जे छ त्यो लेख्ने अनि माथिमा 1 बढाइदिने सो के लेख्न सकिन्छ -2 सो देयरफोर अब यसको डेरिभेटिभ के भयो त मैले यो सबै कन्सेप्ट भनेको छु है त सो हेर्नु त कति हुन्छ अब माइनस कति हुन्छ त 100 डिभाइड बाइ कति हुन्छ त x स्क्वायर एन्ड -5 को डेरिभेटिभ 0 भयो अब फेरि सेकेन्ड डेरिभेटिभ यो कति हुन्छ त 0 एन्ड माइनस 100 इन्टु -2 हैन -2 डिभाइड बाइ कति हुन्छ त x क्यूब हुन्छ है त सो देयरफोर यसको डेरिभेटिभ कति भयो त 200 डिभाइड बाइ x क्यूब एकैचोटी म लेखिदिन्छु है त सो कति भयो त 200 डिभाइड बाइ कति भयो त x क्यूब भयो कति भयो त 200 डिभाइड बाइ x क्यूब अब हेर्नु न यस्तो भयो के जस्तै के छ त 1 को डेरिभेटिभ त 0 भयो माइनस 100 x टु द पावर -2 सो यसको डेरिभेटिभ कति हुन्छ त माइनस इन्टु -2
एन्ड इन्टु कति भयो त 100 इन्टु एक्स टु दि पावर -3 एक बढाइदिने सो देयरफोर माइनस माइनस प्लस एन्ड 200 डिभाइड बाई एक्स क्युब भएन। अब 200 डिभाइड बाई एक्स क्युब भनेको 200 इन्टु एक्स टु दि पावर -3 सो 200 इन्टु -3 इन्टु एक्स को पावर 1 बढाइदिने सो यति भयो। सो -600 डिभाइड बाई कति हुन्छ एक्स टु दि पावर 4 कति भयो नि त -600 डिभाइड बाई कति भयो त एक्स टु दि पावर 4 भयो हैन। सो यो भयो। अब यसको हेरौँ त, अब यसको सोलुसन गरौँ। डेरिभेटिभ गर्न इजी छ के त हैन, मैले सबै भनिदिएको छु। सो हेर्नु त थर्ड डेरिभेटिभ के हुन्छ त -600 डिभाइड बाई एक्स टु दि पावर 4 भयो। अब स्टेसनरी पोइन्ट एट स्टेसनरी पोइन्ट हामीलाई थाहा छ एट स्टेसनरी पोइन्ट के हुन्छ त फर्स्ट डेरिभेटिभ हाम्रो के हुन्छ त फर्स्ट डेरिभेटिभ 0 हुन्छ। सो फर्स्ट डेरिभेटिभ हाम्रो कति छ त फर्स्ट डेरिभेटिभ 1 - 100 डिभाइड बाई एक्स स्क्वायर इज इक्वल्स टु 0 फर्स्ट डेरिभेटिभ हाम्रो यति छ। सो देयरफोर हेर्नु त अब और 1 इज इक्वल्स टु 100 डिभाइड बाई एक्स स्क्वायर। अब और एक्स स्क्वायर इज इक्वल्स टु 100 सो देयरफोर एक्स इज इक्वल्स टु के हुन्छ +-10 सो देयरफोर हेर्नु त एक्स को भ्यालु के आयो त +-10। अब एट एक्स इज इक्वल्स टु 10 मा चेक गरौँ। सो सेकेन्ड डेरिभेटिभ एट 10 इज इक्वल्स टु सेकेन्ड डेरिभेटिभ हाम्रो कति छ त 200 डिभाइड बाई कति भयो त एक्स क्युब। सो 200 डिभाइड बाई एक्स क्युब भनेको 10 को क्युब कति हुन्छ त 10 को क्युब भनेको कति हुन्छ त 1000 भयो। सो यो कतिले क्यान्सल हुन्छ 200 डिभाइड बाई 1000 गर्दाखेरि 200 डिभाइड बाई 1000 गर्दाखेरि कति हुन्छ त 1/5। सो के भयो त 1/5 हैन 1/5 which is के भएको छ त which is greater than 0। अब ग्रेटर देन 0 भयो भने के हुन्छ त केस अफ लोकल मिनिमा एन्ड एट लोकल मिनिमा मिनिमम भ्यालु इज के हुन्छ त मिनिमम भ्यालु इज एफ अफ के त 10 एफ अफ 10 भने कति हुन्छ त फंक्सनमा राख्दाखेरि 10 प्लस 100 डिभाइड बाई 10 -5 सो कति हुन्छ त 10 प्लस 100 डिभाइड बाई 10 भनेको 10 -5 सो कति 20 -5 भनेको के हुन्छ त 15 यो भयो। अब एट एक्स इक्वल्स टु -5 अब के त एट एक्स इक्वल्स टु सरी -10 सो सेकेन्ड डेरिभेटिभ एट -10 इज इक्वल्स टु कति हुन्छ हेर्नु त कति छ त 200 डिभाइड बाई कति हुन्छ हेर्नु त 200 डिभाइड बाई -10 को क्युब भनेको -1000 सो यो के हुन्छ -1/5 विच इज लेस देन 0 सो देयरफोर के हुन्छ हेर्नु त केस अफ लोकल मैक्सिमा केस अफ के हुन्छ त लोकल मैक्सिमा एट लोकल मैक्सिमा मैक्सिमम भ्यालु इज के हुन्छ त एफ अफ -10 इज इक्वल्स टु -10 प्लस के हुन्छ हेर्नु त -10 एफ अफ -10 प्लस 100 डिभाइड बाई -10 के हुन्छ हेर्नु त 100 डिभाइड बाई -10 100 डिभाइड बाई -10 -5 सो देयरफोर त के भयो -10 -5 भनेको के भयो त -25 है त। सो देयरफोर म्याक्सिमम भ्यालु कति आयो त -25 म्याक्सिमम भ्यालु कति आयो त -25 आयो। अब के हुन्छ त एट पोइन्ट अफ इन्फ्लेक्सन एट के त एट पोइन्ट अफ इन्फ्लेक्सन फर्स्टमा हामीलाई के थाहा छ सेकेन्ड डेरिभेटिभ मस्ट बी इक्वल्स टु 0 बट के त बट थर्ड डेरिभेटिभ डज नट इक्वल्स टु 0 हैन। हेर्नु त सेकेन्ड डेरिभेटिभ हामीसित कति छ त 200 सेकेन्ड डेरिभेटिभ 200 डिभाइड बाई एक्स क्युब के हुन्छ हेर्नु त 200 डिभाइड बाई एक्स क्युब इज इक्वल्स टु 0। अब 200 इज इक्वल्स टु एक्स क्युब एन्ड अब 200 इक्वल्स टु एक्स क्युब भयो ल ठिक छ। अब 200 इज इक्वल्स टु एक्स क्युब अब हेरौँ त अब एक्स क्युब ल ठिक छ। अब के आयो त एक्स इज इक्वल्स टु क्युब रुट अफ कति आयो त 200। अब एक्स को ठाउँमा तपाईले 200 राख्नु त के यो 0 दिन्छ त जस्तै के भयो त 200 डिभाइड बाई एक्स क्युब इक्वल्स टु 200 यो त इक्वल्स टु 1 भयो 0 त भएन। सो देयरफोर हाम्रो के भयो त सेकेन्ड डेरिभेटिभ 0 भएन। सो देयरफोर के भन्न सकिन्छ त नो पोइन्ट अफ इन्फ्लेक्सन
हाम्रो कन्डिसन त त्यही हो होइन पोइन्ट अफ इन्फ्लेक्सनको पोइन्ट अफ इन्फ्लेक्सन के छ त सेकेन्ड डेरिभेटिभ जेरो सेकेन्ड डेरिभेटिभ जेरो तर थर्ड डेरिभेटिभ डज नट इक्वल्स टु जेरो तर सेकेन्ड डेरिभेटिभलाई मैले सोल्भ गरेर एक्सको भ्यालु मानु निकाले यति एक्सको भ्यालु कति निकाले यति अब मैले यदि फर्स्ट डेरिभेटिभमा राखेँ ल सेकेन्ड डेरिभेटिभमा राखेँ सेकेन्ड डेरिभेटिभ हाम्रो कति छ त एक्स क्युब अब 200 डिभाइड बाई एक्स क्युब कति छ त 200 यो कति आयो 1 इक्वल जेरोसित इक्वल भएन सो देयरफोर के भयो त नो पोइन्ट अफ इन्फ्लेक्सन सो देयरफोर के भयो त नो पोइन्ट अफ इन्फ्लेक्सन ल है त सो यो भिडियोको लागि सो आजको लागि यति नै गरौँ सो आज मैले यो भिडियोमा क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 सोल्भ गरेँ अब अर्को भिडियोमा म के गर्छु त कुन क्वेसन म सोल्भ गर्छु क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 सोल्भ गर्छु र त्यो भिडियोको के गर्छु त त्यो भिडियो म अपलोड गरिदिन्छु अनि त्यसपछि के गर्नु होला त तपाईहरुले हेर्नु होला अनि तपाईहरुले यो क्वेसन भिडियो खोज्न गाह्रो हुँदैन के गर्नु होला त मेरो च्यानलमा जानु होला मेरो च्यानलमा गएर त्यहाँ प्लेलिस्ट होला प्लेलिस्टमा गएर सर्च गर्नु होला प्लेलिस्टमा गएर यसो हेर्नु होला के त्यहाँ लेखेको होला एक्सरसाइज अफ एप्लिकेसन अफ डेरिभेटिभ अफ क्लास 11 त्यहाँ त्यसमा गएर सबै भिडियो तपाईहरुले पाउनुहुन्छ हैन अब त्यहाँसम्म गइहाल्नु भयो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला एन्ड बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनु होला किनभने यस्तै भिडियो मैले हाल्छु भने तपाईहरुलाई त्यो भिडियो छिटो तपाईहरुको नजिक त्यो भिडियो छिटो पुगोस् भनेर म मात्र चाहन्छु हैन ल ठीक छ सो आजको लागि यति नै गरौँ है त सो ल